आज मैले तपाईँहरूको लागि भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट मिनिङ इपिएस टपिक इक्जाममा धेरैभन्दा धेरै युज हुने मिनिङ च्याप्टरको मिनिङ नै रहेका छन् र तपाईँहरूले चाहिँ जान्नै पर्ने मिनिङहरू रहेका छन्। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि सब्सक्राइब गरेर जोडिनुहोला। सुरुमा अब तपाईँहरूले चाहिँ माथि टपमा देखिसक्नु भएको छ खेसन हादा भन्छ। खेसन हादा भनेको चाहिँ सुधार गर्नु है। खेसन हादा भनेको चाहिँ सुधार गर्नु। त्यस्तै अर्को रहेको छ खनगाङ भन्छ। खनगाङ भनेको चाहिँ स्वास्थ्य। खनगाङ भनेको चाहिँ स्वास्थ्य। त्यस्तै अर्को रहेको छ ध्यान दिएर हेर्नुहोला खनगाङ खम्जिनुल फात्ता भन्छ। स्वास्थ्य परीक्षण लिनु है। स्वास्थ्य परीक्षण लिनु खनगाङ खम्जिनुल फात्ता एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। ध्यान दिएर तपाईँले चाहिँ बुझ्नुहोला। त्यस्तै अर्को रहेको छ खनगाङुल छेङ्गिदा भन्छ। स्वास्थ्यलाई ख्याल गर्नु अथवा स्वास्थ्यलाई तयारी गर्नु है। खनगाङुल छेङ्गिदा भनेको चाहिँ स्वास्थ्यलाई ख्याल गर्नु अथवा तयारी गर्नु। तपाईँले चाहिँ छेङ्गिदा भनेको चाहिँ विशेष गरेर तयारी गर्नु भन्ने पनि अर्थ लाग्छ। ख्याल गर्नु भनेर पनि सम्झिन सक्नुहुनेछ है त। त्यस्तै अर्को रहेको छ खनगाङुल हेछिदा भन्छ। स्वास्थ्यलाई हानि गर्नु अथवा स्वास्थ्यलाई चाहिँ बिगार्नु। हेछिदा भनेको चाहिँ बिगार्नु भन्ने चाहिँ अर्थ लाग्छ। खनगाङुल हेछिदा स्वास्थ्य बिग्रनु अथवा स्वास्थ्यलाई हानि गर्नु। त्यस्तै अर्को रहेको छ खोल गोरु सप्छुई हादा भन्छ। सबै समान रूपले उपभोग गर्नु अथवा समान रूपले सन्तुलित भोजन गर्नु भनेर पनि सम्झिन सक्नुहुनेछ है त। खोल गोरु सप्छुई हादा भनेको चाहिँ सन्तुलित रूपमा भोजन गर्नु भनेर सम्झिनुहोला, सजिलो हुन्छ। खुबुरिदा भन्छ। खुबुरिदा भनेको चाहिँ मोड्नु अथवा ढल्काउनु भनेर भनेको छ। बङ्गाउनु भनेर पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ खिउछिगुल छुन्सु हादा भन्छ। नियमको चाहिँ पालना गर्नु। खिउछिक भनेको चाहिँ नियम, छुन्सु हादा भनेको चाहिँ पालना गर्नु भन्ने अर्थ लाग्छ। खिउछिगुल छुन्सु हादा नियमको चाहिँ पालना गर्नु है त। खुल्लो जावी नाल भन्छ कामदार दिवस अथवा श्रमिक दिवस। खुल्लो जावी नाल भनेको चाहिँ कामदार दिवस अथवा श्रमिक दिवस। खिनेम हादा भन्छ। खिनेम हादा भनेको चाहिँ मनाउनु, स्मरण गर्नु अथवा मनाउनु, त्यसरी नै सम्झिनुहोला। त्यस्तै अर्को रहेको छ खिबुन छनहारुल हादा भन्छ। मुड फ्रेस गर्नु है। खिबुन छनहारुल हादा भनेको चाहिँ मुड फ्रेस गर्नु। त्यस्तै अर्को रहेको छ खिनफाल ओत भन्छ। लाम बाहुला भएको कपडा अथवा लामो बाहुला भएको कपडा है, त्यसरी सम्झिनुहोला। त्यस्तै अर्को रहेको छ कागजिरुल किदा भन्छ। औँला खप्याउनु है। कागजिरुल किदा भनेको चाहिँ औँला खप्याउनु। कोम कोमी भन्छ सावधानीपूर्वक। कोम कोमी भनेको चाहिँ सावधानीपूर्वक। कुदा भन्छ। कुदा भनेको चाहिँ निभाउनु अथवा बन्द गर्नु। कुदा भनेको चाहिँ निभाउनु अथवा बन्द गर्नु। नम्गिदा भन्छ। नम्गिदा भनेको चाहिँ फर्काउनु है। नम्गिदा भनेको चाहिँ फर्काउनु। त्यस्तै अर्को रहेको छ थेछेक भन्छ। थेछेक भनेको चाहिँ उपाय है। थेछेक भनेको चाहिँ उपाय। थकबुन भन्छ कारण अथवा प्रतिफल। थुङसान हुवा भन्छ। थुङसान हुवा भनेको चाहिँ ट्रेकिङ जुत्ता। थुङसान हुवा भनेको चाहिँ ट्रेकिङ जुत्ता, ट्रेकिङ गर्दा लगाउने जुत्ता हुन्छ, त्यसलाई चाहिँ थुङसान हुवा भनेर चाहिँ भन्ने गरिन्छ। माखिदा भन्छ जाम हुनु। माखिदा भनेको चाहिँ जाम हुनु। माछुदा भन्छ मिलाउनु। माछुदा भनेको चाहिँ मिलाउनु। मुख भन्छ। मुख भनेको चाहिँ घाँटी। मुख भनेको चाहिँ घाँटी। त्यस्तै अर्को रहेको छ मिल्फे थोइन खोङगान भन्छ। बन्द भएको ठाउँ। मिल्फे थोइन खोङगान भनेको चाहिँ बन्द भएको ठाउँ। फोसु आधा भन्छ। फोसु आधा भनेको चाहिँ मर्मत गर्नु। फोसु आधा भनेको चाहिँ मर्मत गर्नु। फुल्याङफुम भन्छ बिग्रिएको सामान अथवा बिग्रिएको उत्पादन। फुल्याङफुम भनेको चाहिँ बिग्रिएको सामान अथवा बिग्रिएको उत्पादन। पत्ता भन्छ। पत्ता भनेको चाहिँ तन्काउनु फैलाउनु है। पत्ता भनेको चाहिँ फैलाउनु तन्काउनु भन्दा पनि तपाईँले तन्काउनु मात्रै भनेर सम्झिनुहोला, सजिलो हुन्छ। पोविदा भन्छ। पोविदा भनेको चाहिँ छनौट गर्नु राख्नु छान्नु है। छनौट गर्नु राख्नु छान्नु, त्यसरी सम्झिनुहोला। सालफिदा भन्छ। सालफिदा भनेको चाहिँ चेकजाँच गर्नु अथवा निहाल्नु। सालफिदा भनेको चाहिँ चेकजाँच गर्नु अथवा निहाल्नु। साङ भन्छ। साङ भनेको चाहिँ पुरस्कार है। साङ भनेको चाहिँ पुरस्कार। साङ्छे भन्छ। साङ्छे भनेको चाहिँ शरीरको मथिल्लो भाग। साङ्छे भनेको चाहिँ शरीरको मथिल्लो भाग।
त्यस्तै अर्को रहेको छ सुथुरेछिङ भन्छ, स्ट्रेचिङ अथवा तपाईँहरूले चाहिँ तन्काउने कसरत, तन्कने कसरत भनेर पनि सम्झिनुहोला, शरीरहरूलाई चाहिँ तन्काउने कसरत भनेर पनि सम्झिनुहोला। सुथुरेछिङ भनेको चाहिँ स्ट्रेचिङ अथवा तन्कने कसरत। त्यस्तै अर्को रहेको छ आन्छोथा भन्छ, राम्रो नहुनु अथवा नराम्रो हुनु, ठिक नहुनु, राम्रो नहुनु है त। आंशिक भन्छ, आंशिक भनेको चाहिँ अनुहारको रूप, आंशिक भनेको चाहिँ अनुहारको रूप। आञ्जन सूचिक भन्छ सुरक्षा निर्देशन, आञ्जन सूचिक भनेको चाहिँ सुरक्षा निर्देशन। त्यस्तै अर्को रहेको छ आञ्जन सूचिकुल अगिदा भन्छ सुरक्षाको नियम उल्लङ्घन गर्नु है, सुरक्षा नियमको चाहिँ उल्लङ्घन गर्नु भनेर चाहिँ सम्झिनु होला। अगिदा भनेको चाहिँ उल्लङ्घन गर्नु, पालना नगर्नु भन्ने अर्थ लाग्छ है त। आञ्जन सूचिक भनेको चाहिँ सुरक्षाको नियम। त्यस्तै अर्को रहेको छ आञ्जन सूचिगुल छिखिदा भन्छ सुरक्षाको नियमको चाहिँ पालना गर्नु, छिखिदा भनेको चाहिँ पालना गर्नु भन्ने पनि अर्थ लाग्छ, कुनै ठाउँमा संरक्षण गर्नु भन्ने पनि अर्थ लाग्छ। तपाईँहरूले चाहिँ दुवै सम्झिनु होला। त्यस्तै अर्को रहेको छ आन्दा भन्छ, आन्दा भनेको चाहिँ बस्नु है, आन्दा भनेको चाहिँ बस्नु। यसुदा भन्छ प्रयास गर्नु, यसुदा भनेको चाहिँ प्रयास गर्नु। यागुन भन्छ, यागुन भनेको चाहिँ रात्रिकालीन काम है, यागुन भनेको चाहिँ रात्रिकालीन ओभर टाइम भनेर चाहिँ सम्झिनु होला। याङसोन भन्छ, याङसोन भनेको चाहिँ दुवै हात, याङसोन भनेको चाहिँ दुवै हात। अक्के भन्छ, अक्के भनेको चाहिँ काँध, याङसोन दुवै हात, अक्के भनेको चाहिँ काँध। त्यस्तै अर्को रहेको छ अम्मु फेङ्गा भन्छ कामको मूल्याङ्कन, फेङ्गा हादा भनेको चाहिँ मूल्याङ्कन गर्नु भन्ने अर्थ लाग्छ, अम्मु भनेको चाहिँ काम है त। एलसिमी हादा भन्छ, एलसिमी हादा भनेको चाहिँ मेहनत गर्नु, एलसिमी हादा भनेको चाहिँ मेहनत गर्नु। त्यस्तै अर्को रहेको छ एपगुरी भन्छ कम्मर है, एपगुरी भनेको चाहिँ कम्मर। त्यस्तै अर्को रहेको छ उसु सावन भन्छ उत्कृष्ट कर्मचारी, उसु सावन भनेको चाहिँ उत्कृष्ट कर्मचारी। यहाँनिर चाहिँ यो टाइपिङ मिस्टेक भएको छ, सच्याउनु होला। त्यस्तै अर्को रहेको छ ध्यान दिएर हेर्नुहोला, यहाँनिर चाहिँ इउ सान्सो उन्दुङुल आधा भन्छ एरोबिक व्यायाम गर्नु। यो चित्रमा रहेको छ, तपाईँले चाहिँ चित्रमा देख्नुभएको छैन भने कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला, त्यो चित्र पनि तपाईँलाई चाहिँ राखिदिनेछु। युजी हादा भन्छ, युजी हादा भनेको चाहिँ कायम राख्नु अथवा मेन्टेन गर्नु, युजी हादा भनेको चाहिँ कायम गर्नु अथवा मेन्टेन गर्नु। इल्सी भन्छ, इल्सी भनेको चाहिँ मिति र समय अथवा दैनिकी भनेर पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ इम्मात भन्छ, इम्मात भनेको चाहिँ मुखको स्वाद है, इम्मात भनेको चाहिँ मुखको स्वाद। त्यस्तै अर्को रहेको छ छगजङ सुब्दो भन्छ उपयुक्त आर्द्रता है, छगजङ सुब्दो भनेको चाहिँ उपयुक्त आर्द्रता। छमगम हादा भन्छ निरीक्षण गर्नु अथवा चेक जाँच गर्नु, छमगम हादा भनेको चाहिँ निरीक्षण गर्नु अथवा चेक जाँच गर्नु। त्यस्तै अर्को रहेको छ छङ्गी जगुरो भन्छ बेला बेलामा अथवा समय समयमा, छङ्बी हादा भन्छ मिलाउनु ठिक गर्नु, छङ्बी हादा भनेको चाहिँ मिलाउनु अथवा ठिक गर्नु। छोछिरुल छुई हादा भन्छ काम लिनु अथवा कदम चाल्नु, उपाय अपनाउनु, तपाईँले चाहिँ जसरी पनि सम्झिन सक्नुहुनेछ। छोछिरुल छुई हादा भनेको चाहिँ काम लिनु, कदम चल्नु अथवा उपायहरू अपनाउनु है त। यो मध्येमा तपाईँहरूले चाहिँ जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। त्यस्तै अर्को रहेको छ छोङारी भन्छ, छोङारी भनेको चाहिँ पिडुला है, छोङारी भनेको चाहिँ पिडुला। छुई हादा भन्छ सावधानी अपनाउनु अथवा होसियार हुनु, छुई हादा भनेको चाहिँ सावधानी अपनाउनु अथवा होसियारी हुनु। त्यस्तै अर्को रहेको छ ध्यान दिएर हेर्नुहोला छङमान थाहिङिने हो भनेर भनेको छ, मुस्किलले बाँचियो अथवा भाग्यले बाँचियो है, छङमान थाहिङिने हो भनेको चाहिँ मुस्किलले बाँचियो अथवा भाग्यले बाँचियो। त्यस्तै ध्यान दिएर हेर्नुहोला छङ्गेरुल युजी हादा भन्छ व्यक्तिगत सरसफाइ कायम गर्नु, छङ्ग्याल भनेको चाहिँ व्यक्तिगत सरसफाइ भनेर चाहिँ भन्ने गरिन्छ, युजी हादा भनेको चाहिँ मेन्टेन गर्नु, छङ्ग्यारुल युजी हादा भनेको चाहिँ व्यक्तिगत सरसफाइ कायम राख्नु है त। छेवन भन्छ शरीरको तापक्रम, छेवन भनेको चाहिँ शरीरको तापक्रम। त्यस्तै अर्को रहेको छ छुछन भन्छ, छुछन भनेको चाहिँ सिफारिस, छुछन हादा सिफारिस गर्नु, छुछन भनेको चाहिँ सिफारिस। थुमथुमी भन्छ, थुमथुमी भनेको चाहिँ बेला बेलामा अथवा समय समयमा, थुमथुमी भनेको चाहिँ बेला बेलामा अथवा समय समयमा। फाल भन्छ, फाल भनेको चाहिँ पाखुरा, फाल भनेको चाहिँ पाखुरा। फाल कुम्छी भन्छ कुहिनो, फाल कुम्छी भनेको चाहिँ कुहिनो। फेदा भन्छ सिधा गर्नु अथवा फैलाउनु, फेदा भनेको चाहिँ सिधा गर्नु अथवा फैलाउनु।
त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नु होला, फ्योजुन छेचुङ इउजी हादा भन्छ, तौलको स्तर कायम गर्नु है अथवा स्तरीय तौल कायम गर्नु भनेर पनि तपाईँले चाहिँ सम्झिन सक्नुहुनेछ। फ्योजुन छेचुङ इउजी हादा भनेको चाहिँ तौलको स्तर कायम गर्नु अथवा स्तरीय तौल कायम गर्नु। हेचिदा भनेको चाहिँ हानि हुनु अथवा बिग्रनु। हेचिदा भनेको चाहिँ हानि हुनु अथवा बिग्रनु। त्यस्तै अर्को रहेको छ हबक्ची भन्छ, हबक्ची भनेको चाहिँ तिग्रा है। त्यस्तै अर्को रहेको छ वान्गी भन्छ, वान्गी भनेको चाहिँ भेन्टिलेसन फ्यान हुन्छ, त्यसलाई चाहिँ वान्गी भनेर भन्ने गरिन्छ। वान्गी भनेको चाहिँ भेन्टिलेसन फ्यानभित्र भएको हावालाई चाहिँ बाहिर फाल्न चाहिँ काम गर्छ यसले चाहिँ, सम्झिनु होला। होलसिन भनेको छ होलसिन भनेको चाहिँ निकै अथवा धेरै अथवा ज्यादै है। होलसिन भनेको चाहिँ निकै धेरै ज्यादै। त्यस्तै अर्को रहेको छ अन्तिममा रहेको छ हिउँसिगुल छुइहादा भन्छ, विधाको उपयोग गर्नु। हिउँसिगुल छुइहादा भनेको चाहिँ विधाको उपयोग गर्नु। यसरी तपाईँहरूले चाहिँ यी मिनिङहरूलाई सम्झिनुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट मिनिङ रहेका छन् एपिएस टपिक इक्जाममा, यी मिनिङहरू चाहिँ युज भएर क्वेसनहरू चाहिँ धेरैभन्दा धेरै सोधिएको हुन्छ। यी मिनिङहरू चाहिँ जान्नुभएको छैन भने टिपोट गरेर हुन्छ या भिडियोलाई चाहिँ फेरि फेरि हेरेर हुन्छ। मिनिङलाई चाहिँ सम्झिनु होला, मिनिङलाई चाहिँ कन्ठ गरेर राख्नुहोला। र आजको लागि भने भिडियो यति नै गरेको छु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै खालका अरू भिडियो पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। खाम्सा हामिदा, धन्यवाद।